Tashi Delek number one, not Dorchi Karma wrong, not Tiring Yang Iru Ken number on Tang Yamu, low for look down, to look lap, and Yang Yanbola, and Yang Dasha Buchik, Tang Dong was an issue yet. Oti the Chin said Jongla, we Yang Chakarma wrong, Saya La, Nar Pamet Sunjone, Dui Taldi Tugla, Shingla, Yachin Zachini. Mizekala Zazagi, Mirikshigin Sinshuye, Wisala, Chitab Nayang, Dolbu Chisala Kortem Nayang, Mitu Megangi, Safunsum Sopachigin Sinshuye, In Nayang, Talde Tugla, Wu Namba and Zama, Orang Namba Jakbogi, Mizekal Jaki Chituchik with Zazada Mana, Wojongla Tapchini, Wojongla Gapade, Zongjini, Mulzoegi Chakla Talde to Machung by Hinsinshuye, In Nayang, Nartang Tarnio, Tanungjung Mindao Sinshuye, Tadangjaki Tutsu in Nayang. Town la bazar mangbochung tena odi onosar gita mi dulbi yondul mondul yang mangbo onganchung dulbi yondul mondul jarganji mi tewa yang miri kuru kuru ne inan desu soltang yang nongjung kuru kuru onganina otila ta khong namba tang thun bagi sa tang chu jakba u namba onsong bazar la ton nuya chungbele tena mulzon no ne nan sinishu ye ta otila enjang dha chakpochi dang khonu chinga facebook nang la chikchi thongjong sa chongla dakne no paljo second ge facebook ge nangla Kong Takpai Kokdong number G Ruba Zachine Tai Zangaru. Saksep Jigi Param Injang Chenmuji Kapiaza no sin shuye. Naso Kong Latina Chelo Dora Manglo Dora Sina Shitina Tin Kong number Gisung Tangla Low Nima Nishu Yaros in a Sungo. Low Nima Nishu Yar Chazong Sena Wheel Samlo Tangong Sena Injang Gachen Mosaya in Sinishuye. In Nayan Talin Kong Nabagi Tantangbo. In Antesu Ta Todung Kong number on. ये यों जाके सीना सुन जों और दिसो क्या नाम बान चिक ये बिडू चिक ले आपको जिक्चे चुंग बेले ते क्या नाम बान ला यंग अचिक के डचाक बोतां तान मो न्यान बो डचाक बो चुंग यम से बचाई नी इक्यों क्यों ऐसे नी शुरू हेलो अजूर नमस्ते अजूर नमस्कार अजूर कैसा आराम है नून सा एकदम आराम बनो अजूर ए टमाटर कटिंग गर्नु पर्छ है हजुर हजुर यो कटिंग गरेछि तपाईको यो त्यो टमाटर गुणस्तर राम्रो हुन्छ त्यही भएर हामी अहिले कटिंग गरिरहेका छौ अनि अरु के छ हजुर साहबको यता फर्मतिरको तर्फबाट फर्मतिर अब ठिकै भनौं हजुर सर्वप्रथम त हामी चार जना केटा मिलेर यो कृषि फर्म गर्नु लाग्यो त र हामी हिजोको दिनमा तपाईँको एउटा सम्भावनाको खोजीमा भौतारिएको हामी चारजना युवा हौँ मेरो नाम पेमा छिटुप लामा मुखुङ कार्मारोङ गाउँपालिका वडा नम्बर 3 हामी यो शाखा हिमालयन नमुना कृषि तथा पशुपन्छी फर्मको तर्फबाट ए हजुर अनि तपाईँको यो साझेदारी फर्म हो हजुर हामी चारजनाको ग्रुप पार्टनरसिपमा हो ए अनि तपाईको यहाँ साझेदारीमा को को हुनुहुन्छ हजुर हाम्रोमा पाल्जो लामा छ अनि फुन्जो लामा अनि प्रेमा लामा अनि म लगायत चारजना हुन्छ है अनि तपाईको यो फर्म सञ्चालन गरेको कति महिना या कति वर्ष भयो हजुर वर्ष नै भएको छैन अब करिब तिन चार महिना जति भयो अब अस्ति हामी फागुनबाट सुरुवात गरेको हजुर अब आहा कति राम्रो टमाटर फलेछ है टमाटर चाहिँ एकदम राम्रो फलेको छ हजुर अब यो चाहिँ अब अझै ठुलो हुन्छ अहिले सानो छ हरियो पनि छ पाकेको छैन पछि राम्रो हुन्छ ए तपाईँको आउने मानितमा यो टमाटर कति क्विन्टलसम्म होला होला टमाटर चाहिँ अब 50-60 क्विन्टल माथि नै हुन्छ ए धेरै राम्रो चारजना केटाको उद्देश्य भनेको तपाईँको अहिले हाम्रो यो मुकुम कार्मारोङ गाउँपालिकाका सदरमुकुम कुलु बजार र यो आवासीय स्कुल भन्ने दुईवटा छ हामीले यो हामीले गर्नु खोजेको चाहिँ तपाईँको यो तरकारी चाहिँ त्यहाँ सप्लाई हुन्छ भन्ने एउटा आशाले अहिले तपाईँको विभिन्न खालको यो तरकारीहरू चाहिँ हामीले अहिले खेती गरिरहेको छौँ अनि यो वर्ष चाहिँ हामी एउटा परीक्षण कालमै छौँ तपाईँको मानव अहिले हामीसँग विभिन्न खालको यो काउली बन्दा आलु टमाटो अनि तपाईँको भेन्टा छ अनि त्यसपछि अनि मुला गाँदर अनि तपाईँको
सिमी छ, विभिन्न खालको तरकारी हामीसँग अहिले उत्पादन भइरहेको छ। त्यही भएर अब हेरौँ, यो वर्ष चाहिँ परीक्षण कालमा छ, अर्को वर्षसम्म र यो वर्ष कुन तरकारी चाहिँ उपयुक्त हुन्छ यो ठाउँमा, त्यो चाहिँ हामी एउटा अवलम्बन गरेर हेर्छौँ। धालेन यी चङखोङ नाबाकी छाक्ला जापते धाङ्सोलाई हिँड्न त्यसो खरङ नाबा ज्याको याङ तरङ सिपजुक जातिनु सुनिसु यद हिने जिल्ला ने ता कृषि कि अनि घेगेन नाबा ज्याको नम जन चिनी तिन खङ नाबा यालमाल जाचिनी ता इच धार्सिङ गेवा एङ्ग्याङ ढा छाको एङ्ग्याङ तुचो तान्बो एङ्ग्याङ तुचो रिङ्गो कि छाक्ला जाचे कि खङ नाबा अङ्गी सुङलाङ दुख सुनिसु यद यी भिडु छौँ जे चौ घुम्छन् त चि इन्सर चङला धाल्दि ठुक ऊ नाम्बा हुन्छु छाक्ला झा नायाङ हराङ नाम्बा ज्याको कि सोल्जे कि सिर्दु चिक पोइनन् धालिन यी लाते सिङला लोतोक ठुङ्गान भने सिङलो मूल ठुङ्गान छ धाल्डी हया र जइन हया फार्चोक त क्यालजिनी क्या सिङ्गुल खेच्छ जया त अति चिउ ल्याएको चिक चुङ नोक्सर चौँला उही मुगुम कारमा रङ गाउँपालिका कि नाङला आवश्यक विद्यालय चाहिँ हो त अति नाङला चावा सुम्के सिप्छु या रस नि सुय तिन घेगेन दाङ छान कान्छ सुम्के ओप्छु सुम्के टुक्छु कि मिज्याको निमा तारे छा छ होला नोकन तिङा देशन टेप्ची टिन याङसा कारमा रङ्गे सायला नि एङ्ग्याङ फुन्सुम सोक्वाके साइनन् चिताम नयाँ मिठुङ गान मेगान फाकर त दाङ्जा कि तो चल साग सब्जी रिक्त निमा तारे सोल गनिनन् त हो तिवा त्यो घानै खुइ रे ए उही कारमा रङ्गे फुन्सुम सोक्वे सा हो घान त्यो होया हो त्यो नाङ्ने नुवा जात के कि ए ए यहाँ नै नम्छ जेर आसन चिक ठिन खोङ लेचे नाम्बा चिक्छ चिसुङ जङ सेचौँला साग सब्जी धाल्दै ठुक्दे समय नेपाल गन्जार फिन्जेर रूपा टिक्ने ग्यागर नै यहाँले खुँ यसँग तिङा त्यही जस्तै मादेवा चङला चिक नङजुङ म छारे म छान चङला चुङचङ घाराङ घाराङ साम्बा तान चितो सुन्दा याङछा कर्म रङ याङछा कर्म रङ नाना याङ झाया रिक्जामा यान नै ख्याङ जङसेन त्यही याङछा कर्म रङ माझुङ छ हिन नयाँ याङछा कर्म रङ सकान साथे फुन्जुङ सक भएन हराङ मि याको नङजुङ माझुन बाँकी त्यसो त्यही सा यान नै ख्याउँको चुङ हिँडाया थालेन ढा छाको चाहिँ खुवाउनु ठोक्टाउ नाम्बा हुन्छ चिज जानु सेर्चौँला आवश्यक विद्यालय चिक पुलुङ बजार नि क्याप्चर किन्नु या छुङ भेले एङ्ग्याङ ल्याएको हुन्छ धुक सेन खुवाउँ नाम्बा हुन्छ थुकलाई जाचिनी ओचौँला फराम छेन म चाहिँ खाफिया जानु छ सुय एङ्ग्याङ ल्याएको होइन एङ्ग्याङ ढा छाएको होइन सुय सबै यो कारमारुङको लगभग हेर कति हुने छवटा वडा का सबै विद्यालयको लाई मर्च गरेर एउटा आवासीय बनाउँदा कस्तो हुन्छ त भन्ने भयो। नेपाल सरकारको पनि नीति ठ्याक्कै आवासीय विद्यालय कन्सेप्ट ल्याएको थियो सर, त्यसैलाई पक्रेर 76 मन्त्रालय स्तरबाटै सचिव स्तरकै अनुमति प्राप्त गरेर 76 स्थापना गरे अवसर स्थापना गऱ्यौँ। 76 एक वर्ष हामीले त्यो तल सरेर आउँदा पुलुभन्दा पारिको स्कुलमा त्यहाँ पाहुना गए जस्तै भयो, त्यहाँ पनि एक वर्ष त्यहाँ चलायो। त्यसपछि आफ्नै आवासीयको जग्गा टुङ्ग्यामा गएर भएपछि अनि गाउँपालिकाले टुङ्ग्याइदिएपछि पोहोर साल पुष्प 1 हामी आइपुग्छ। यहाँको यो भूगोल र त्यो भने नि मैले विद्यार्थीहरू लगभग क्लास छोड्ने त्योलाई हेरेर पनि हामीले गऱ्यौँ। गभर्मेन्टसँग सल्लाह हुँदा त्यति बेला के भएको छ भने सर, सङ्घीय सरकारबाट खाना यी बच्चाहरूको निम्ति खाना भन्छ सर, आवासीय छात्रवृत्ति भन्छ, प्रदेश सरकारबाट छाना र स्थानीय सरकारबाट नाना, यसरी भएको छ टेन्टेटिभ सल्लाह नाना भन्नाले के भने सर, यहाँ त यत्रो बच्चा आउँदाखेरि डेक्ची कसले दिने, कुकर कसले दिने, यिनीहरूलाई थाल भाँडा सर अति गाह्रो छ। त्यो हुँदा तिनीहरूको व्यवस्थापकीय पाटो ब्ल्याङ्केट चाहिएला ओढ्ने ओछ्याउने बेडसेड सर अब त्यही सामान्य वार्षिक आर्थिक रूपमा स्थानीय सरकारले त्यो दिने ओ छाती भित्र मुठु पानी ए तिमीलाई बोलाउँछ हो सताएर नजाऊ टाढा यी माया तिम्रै लागि म यो धरतीमा दामी